सानो काम पऱ्यो क्या त्यहाँ गएर आइहाल्नु पर्ने भयो त्यही भएर निस्केको होइन सो हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल होप सो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु है अनि आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग होइन अनि आमामा अब हिलो खतरा छ्याप्छ भने हिलो यसमा पछाडिबाट यस्तो मजाले हिलो छ्याप्ने मेसिन हो कि यो हाम्रो बाइक भित्री जसको छ रिलेट गर्न सक्नुहुन्छ होइन पुरै भिजिरा होला उयोहरू म के लिन यस्तो कुदेको भन्दाखेरि होइन गाइज त्यो अब प्र्याङ्क त कतिलाई हान्न सकिएन होइन थोडा त कतिले देखाउनु पऱ्यो नि होइन गाइज त्यही भएर त्यो थोडाको लागि भए पनि टिकटक लाइट त्यहाँ भनेको थियो अनि अब घर जान लागेको अरे क्या ठ्याक्कै निकालेर राखेको भाइ छिटो हो भन्नु त अब जान्छु भन्न थाल्नु भयो के गर्नु हजुर आफूलाई चाहिएपछि आफै कुद्नु पऱ्यो नि होइन नत्र पहिला त डेलिभरी पनि हान्नुहुन्थ्यो अरे अयो सो अब त्यही लिन जानु लागेको एन्ड म अब त्यो लिएर आएर घरमा कसरी फिट गर्ने र त्यसको फिचर्सहरू सबै भन्छु है गाइज वेट फर द मोमेन्ट होइन म चाहिँ लिन आएको थिएँ त्यो रिङ लाइट अब लिएर घर जाँदैछु होइन गाइज अब म घर पुगेपछि देखाउँछु है त कसरी फिट गर्ने अनि एउटा कुरा थियो क्या हजुरहरूसँग सेयर गर्नुपर्ने अहिले जुन अब भइरहेको छ नि यो सोसियल मिडियाभरि राजकुमार थापा मगर यताउता भनेर हुन्छ नि भइरहेछ नि त तर उसको पास्टलाई लिएर हुन्छ नि पास्टलाई लिएर के मेमे बनाएर होइन कामै छैन क्या त्यो अरूको लागि पर्दाखेरि हुन्छ नि रमाइलो लाग्ला होइन तर त्यो आफैलाई परेपछि कस्तो बित्छ भन्ने थाहा हुनुपर्छ क्या मान्छेलाई हुन्छ नि हजुर म त्यो राजकुमारको त कुरै गर्दिनँ ल होइन अर्को त्यो दिदी छ नि जो अब पहिला डिभोर्स भएको होला दिदी त्यो दिदीको के गल्ती छ यार त्यहाँ राजकुमारलाई तल पार्नको लागि त्यो दिदीको बलि चढाउनु त भएन नि होइन त्यही माथि फेस ब्लर गरेको छैन केही गरेको छैन होइन त्यसै गरिरहेछ क्या यस्तै हो अब हुन्छ नि अरूलाई तल झार्नको लागि मान्छेहरू अरूको कोही अरूको नि बलि चढाउँछन् क्या दिस इज नट गुड क्या तपाईँको आफ्नो फेसबुक युट्युब हुन्छ नि त्यसमा लाइक बढाउनको लागि त्यो गरेर कामै छैन क्या लाइक बढाउनको लागि गरे जस्तो हो क्या सो अब म सिधै घर गएपछि हजुरहरूलाई भेट्छु है त ल है गाइज अहिले चाहिँ म अब घर आइपुगेँ होइन अनि हजुरहरूलाई भनेको थिएँ म के लिन जान्छु भनेर अनि त्यो चाहिँ रिङ लाइट हो होइन अनि अब म चाहिँ यसको हुन्छ नि अब यसो अनबक्सिङ गर्न जाँदैछु सो हेरौँ है त ल दिस इज रिङ लाइट बक्स होइन यो चाहिँ 3 कलरमा आउँछ 3 कलर चेन्ज गर्न मिल्छ यसले चाहिँ होइन एन्ड यो चाहिँ 12 इन्चीको लाइट हो होइन रिङ लाइट अनि यसले चाहिँ वाइट लाइट सफ्ट लाइट वार्म लाइट 3 थरी दिँदो रहेछ है ब्राइटनेस त्यस्तै गरेर एन्ड यसले चाहिँ फिल लाइट विथ ब्युटी फेस मेक फेस एन्ड आई इन ब्युटी नाइट फर एक्सट्रिम एन्ड
मल्टिपल कलर टेम्परेचर है। यसले चाहिँ यति थरी यस्तो काम गर्दो रहेछ हैन। अब मलाई नै त्यस्तो खासै थाहा छैन, मैले अहिलेसम्म युज गरेँ हैन। अब यो छ एउटा, यसमा चाहिँ के छ हेर्नुपर्छ हैन। काइन्ड स्ट्यान्ड होला ल। अनि ल एकचोटि हेरौँ है त, काटेर हेरौँ है गाइज। दामी भन्दा म खोल्दाखेरि नेगेटिभ नलिनु नि फेरि खतरा खतरा हुन्छ। यस्तो चाहिँ यस्तो छ। यसमा चाहिँ एउटा स्ट्यान्ड छ हैन, यो मोबाइल होल्डर। अनि त्यसपछि यो चाहिँ त्यही मोबाइल होल्डर के हो यो नि है। एन्ड अब यसको पालो है त गाइज। यो यता राखिदिउँ होइन यता पारामा। अब यो खोल्नु है त गाइज। अब यो खोलेर हेर्नु हल्का रमाइलो ल है त गाइज है त। दामी छ है, हेर्दै यतिकै बल्छ जस्तो छ है। यो रमाइलो छ गाइज ल। अब फिटिङ यसो फिट गरेर हेर्छु होइन, अनि हजुरहरूलाई फाइनल रिजल्ट देखाउनु पनि छ होइन। त्यही भएर अब यो फिटिङको चाहिँ उयो हेरौँ है त, टाइम ल्याप्स। सो दिस इज माई फाइनल रिजल्ट गाइज। हजुरहरूलाई कस्तो लाग्यो होला होइन। होप यु गाइज अब हुन्छ नि केही न केही त सिक्नु भयो होला मेरोबाट पनि होइन। म पनि फर्स्ट ट्राई अब सबै बिस्तार गर्दैछु। अब हुन्छ के हुन्छ कहाँसम्म पुगिन्छ हेरौँ होइन। अब आई निड योर सपोर्ट है। हजुरहरूको सपोर्ट बिना त म केही पनि होइन क्या। यति अहिले यति सब्सक्राइबर फ्यामिलीहरू हुनुहुन्छ नि, यो पनि हजुरहरूले गर्दाखेरि यति भ्युज आउने भन्ने पनि हुन्छ नि। अब खुसी नै लाग्छ क्या। अब भर्खर सुरु गरेको यतिसम्म पनि आइयो है, यतिसम्म चाहिँ आउनु सकिँदो रहेछ है भन्ने भइछ होइन। अब बिस्तारै आई विल नट लुज माई होप। अनि हजुरहरूले पनि मलाई एकदम हुन्छ नि साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेछ है। एन्ड यो रिङ लाइट चाहिँ हजुरहरूले जहाँ पनि किन्न सक्नुहुन्छ होइन। अनि एनी मोबाइल सप एभ्री हुन्छ नि इलेक्ट्रोनिक्स पसल अनि मोबाइल पसल हुन्छ नि जस्तोमा नि किन्न सक्नुहुन्छ क्या तपाईँले। त्यो चाहिँ अब अहिले त छैन होला लकडाउनले गर्दा, अब लकडाउन सकेपछि पाउँछ। अनि त्यही हो। अब कतिसँग त रिङ लाइट पनि छ, अब मसँग नि थिएन होइन। अनि त्यहाँ दाइलाई भनेको दाइ ल्याउनु न एउटा हुन्छ नि लाइटै पुगेन जस्तो भइरहेको थियो क्या। अनि त्यही भएर हजुरहरूलाई इन्टरटेन गराउनको लागि हजुरहरूकै लागि किनेको यो पनि होइन। मलाई त इन्ट्रेस्ट लाग्दैन यस्तोमा, किन भन्दाखेरि अब म यसै घरमा बस्ने मान्छे पनि होइन क्या। अहिले लकडाउनभरि बस्निन्जेलसम्मको लागि भए पनि केही न केही हुन्छ नि अलि राम्रो देखिन्छ भनेर मात्र हो है। अब प्राइङ त राम्रो छैन, त्यही अब हजुरहरूलाई कस्तो लाग्ने त्यसमा विचार पर्ने हो होइन। आफूले त बेस्ट दिन खोज्यो के गर्नु होइन। अब जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। एन्ड आजको लागि चाहिँ यति नै भन्दै बिदा माग्न चाहन्छु। अनि अब मैले के गर्दा ठिक होला हजुरहरूले कमेन्ट बक्समा टाइप गर्न सक्नुहुनेछ है। एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। पिस आउट।